दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी आजको श्रृङ्खलामा नेपाली कांग्रेसको पछिल्लो राजनैतिक अवस्थिति, सरकारले ल्याएको नागरिकता विधेयकमा नेपाली कांग्रेसको आपत्ति र अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई पास गराउनका निम्ति कांग्रेसको भूमिका लगायतका विषयमा आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, जसका निम्ति आज मैले मेरो सम्पर्कमा जोडिनु भएको छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। पौडेलजी, यहाँलाई स्वागत छ। पौडेलजी, आजको दिनमा जसरी नेपाली कांग्रेसको पछिल्लो राजनैतिक अवस्थितिलाई हेर्दा न सशक्त जस्तो न बलियो प्रतिपक्षी जस्तो, आवाज उठाउँदा उठाउँदै बिचमा कहीँ कतै हराएको जस्तो यो स्थिति किन सिर्जना भएको छ? सुरुमा मैले पार्टीबाट उद्घाटन गरे कार्यक्रमको आज। मतलब यसमा मलाई के लाग्छ भने अब नेपाली कांग्रेसको विषयहरू नउठाएको होइन, तर उठाएका विषयहरूलाई परिणाममा पुर्याउन सकिरहेको छैन। अब त्यो हामीले पनि आन्तरिक रूपमा नेपाली कांग्रेसको भूमिकालाई प्रभावकारी बनाउनका निम्ति चाहिँ पार्टीभित्र छलफल गरिरहेको, दबाब दिइरहेको अवस्था हो। यति बेला खास गरी संसदमा कुनै पनि विषयलाई परिणाममुखी बनाउने संख्या हाम्रो छैन। नेपाली कांग्रेसको संख्या संसदमा न्यून छ। त्यसैले संसदमा एकदमै प्रभावकारी भूमिका बढाउने सँगसँगै हामी सडकमा जान जरुरी छ, किनकि प्रतिपक्षीय भूमिका सडकमा पनि देखिनुपर्छ। ब्यानरहरूमा अहिले दलको नाम छैन, दलको झण्डा छैन, स्वतन्त्र ढङ्गबाट सडकमा आन्दोलनहरू भइरहेको छ। त्यसैले चाहिँ नेपालमा प्रतिपक्ष दलै नभएको जस्तो गरी सडकमा चाहिँ राजनीतिक दल बाहेक स्वतन्त्र अभियान चलिरहेको जस्तो देखिएको छ। त्यसकारण नेपाली कांग्रेसले आफूलाई सडकमा लाने कुरामा धेरै ढिलो गरिरहेको स्थिति छ। त्यसैले हामीले यति धेरै मुद्दाहरू छन्, सरकारले चाहिँ दिन प्रतिदिन जनविरोधी कामहरू गरिरहेको छ, सरकारले जनतालाई डेलिभर गर्न सकेको छैन, यो कोभिडको नेतृत्व सही ढङ्गबाट गर्न सकिरहेको छैन, यो कोभिडको बेलामा चाहिँ यो भ्रष्टाचारका विषयहरू आइरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको कूटनीतिक मर्यादा चाहिँ एकदमै स्खलित भएर गएको छ। नेपालमा चाहिँ राजनीतिक स्थिरता हुने स्थिति हुँदाहुँदै पनि नेतृत्वको क्षमता नभएका कारणले अझ बढी अस्थिर बाटोतिर देश गइरहेको छ। यस्तो बेलामा चाहिँ हामीले सडकमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सक्नुपर्छ। यहाँले सडकको विषयमा कुरा उठाइरहँदाखेरि सडकमा आएका पंक्तिहरूमा चाहिँ ब्याकफोर्स कांग्रेसको छैन, आजको दिनमा तपाईँ दावा गर्न सक्नुहुन्छ? मैले अलि बुझिनँ। सडकमा आएका पंक्तिहरूमा चाहिँ ब्याकफोर्स फिडब्याक चाहिँ कांग्रेसको छैन भन्ने चाहिँ तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ? अनि मतलब सडकमा आएका व्यक्तिहरू, सडकमा आएको समूहहरू को ब्याकफोर्स छ, यो घुसपैठ हो, पेनिट्रेसन छ भन्ने कुरा चाहिँ मेरो विचारमा एकदमै गलत हो। जो पनि सडकमा आउन सक्छ, आएर उनले कस्तो मुद्दा उठाएको छ भन्ने कुरा महत्त्वपूर्ण हो। उनले उठाएका मुद्दाहरू जनतासँग जोडिएकै विषयहरू हुन्। त्यसैले यो चाहिँ व्यवस्था विरोधी आन्दोलन हो भनेर कसैले भन्छ भने म व्यक्तिगत रूपमा त्यसमा सहमति गर्न सक्दिनँ, किनकि सडकमा जाने स्वतन्त्रता सबैको हुन्छ। सडकमा गएर कसले के विषय उठाइरहेको छ, एकदम जबरजस्त विषय उठाएको अवस्था छैन होइन। अब त्यहाँ चाहिँ दलको झण्डा छैन, दलको नाममा ब्यानर छैन, त्यसकारण स्वतन्त्र मान्छे सडकमा आउनै सक्दैन, स्वतन्त्र मान्छेले सही विषय उठाउनै सक्दैन भन्ने कुरा चाहिँ मेरो विचारमा गलत हो। त्यसैले सडकमा दल बाहेक अरू स्वतन्त्र मान्छेहरू गएका छन्, अरू समूहका मान्छेहरू गएका छन्। उनीहरूले उठाएका मुद्दाहरू हेर्दा ती मुद्दाहरू जनपक्षीय मुद्दाहरू छन्। अहिले मुलुकमा जे भइरहेको छ, जे कमी कमजोरी भइरहेको छ, ती विषयहरूलाई सडकबाट उनीहरूले उठाइरहेका छन्। ती विषयहरूको आधारमा सरकार सच्चिने कोसिस गर्नुपर्छ, सरकारले आफूलाई सच्याउनुपर्छ। त्यो चाहिँ घुसपेट हो, त्यसको कुनै अर्थ छैन, ती सही मान्छेहरू होइनन् भनेर चाहिँ यो चाहिँ अहङ्कार पाल्नु र कसैलाई अपमान गर्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ। भर्खरै मात्र सीमा विवादमा भारतले मिचेको सीमाको विषयमा जुन राष्ट्रिय एकता कायम भएको थियो, सदन संसद सडक सबै तर्फबाट चाहिँ सरकारलाई समर्थन भएको थियो, यहाँहरूले पनि आफ्ना धारणाहरू व्यक्त गर्नुभएको थियो, तर त्यो नबित्दै भर्खरै आएको नागरिकता विधेयकमा चाहिँ यहाँहरूको आपत्ति किन? होइन, यस्तो हेर्नुहोस्, यो नागरिकता विधेयकको सम्बन्धमा पनि हाम्रो पार्टीभित्र छलफलहरू भए। अब चाहिँ एकदमै यो निर्णयभन्दा अगाडि एकमत भएको अवस्था होइन, हामीले पनि विभिन्न कोणहरूबाट पार्टीभित्र छलफल चलायौँ। त्यसैले तर अब निर्णय आइसकेपछि त्यो सन्दर्भमा बहुसंख्यक साथीहरूले जे उठाउनु भयो त्यो आधारमा निर्णय भयो। त्यो निर्णयलाई
म असहमत छु भनेर भन्न मिल्ने अवस्था होइन। तर चाहिँ मलाई के लाग्छ भने अब नक्सामा देश एकै ठाउँमा थियो, देशमा कोही प्रतिपक्ष भएन, नक्सामा कोही सत्ता पक्ष पनि भएन, सबै नेपाली एकै ठाउँमा हामी उभियौँ। तर सबै नेपाली एकै ठाउँमा उभिएको बेलामा सरकारले समझदारी निर्माण गरेर फेरि नागरिकता विधेयक ल्याउने कोसिस किन गरेन? सरकारले जे मन लाग्यो त्यही ल्याउने अनि त्यसलाई देश एकै ठाउँमा राख्नका निम्ति हामीले समर्थन गर्नुपर्ने भन्ने होइन नि। हाम्रो भनाइ चाहिँ के हो भने नेपालको संविधान नै मुख्य आधार हो। नेपालको संविधानभित्र बसेर ऐनहरू निर्माण हुनुपर्छ। संविधानलाई ऐनले परिवर्तन गर्न सक्दैन। ऐन चाहिँ संविधानभन्दा बाहिर गएर निर्माण हुन सक्दैन। नेपालको संविधानको धारा 11 को उपधारा 6 र 8 मा जे व्यवस्था छ त्यो व्यवस्थासँग बाजिने गरी ऐन ल्याइएको छ। नेपालको संविधानको धारा 289 मा जे व्यवस्था छ त्यो व्यवस्था विरुद्ध यो चाहिँ नागरिकता सम्बन्धी विधेयक ल्याइएको छ। अब यो विधेयकमा म सहमत छु र छैन भन्ने विषय भन्दा पनि नेपालको संविधान बमोजिम यो विधेयक चाहिँ यो ऐन चाहिँ यो राज्य व्यवस्था समितिले प्रस्ताव गरेको अवस्था छैन। त्यसैले सरकारले सुरुमा प्रस्ताव गर्दा चाहिँ यो नेपाली कांग्रेसले आज जे पास गरेको छ त्यही अनुसार प्रस्ताव गरेको थियो। तर अहिले चाहिँ राज्य व्यवस्था समितिले त्यसलाई बहुमतबाट पास गर्दा चाहिँ संविधानका विभिन्न धाराहरू बाजिए। हाम्रो भनाइ कि त संविधानै परिवर्तन गर्ने गरी संविधान संशोधन गर्ने गरी प्रस्ताव ल्याउनु पर्यो, होइन भने संविधानसँग बाजिने गरी चाहिँ प्रस्ताव ल्याउन मिल्दैन। नेपालमा हामीले यो नेपालको संविधान 2072 मा आधारित भएर नेपाललाई अगाडि बढाउनु पर्छ। यदि त्यसमा आधारित हुन सक्ने स्थिति छैन, समय सापेक्ष परिवर्तन गर्न आवश्यक छ भने त्यसमा संशोधन गरिनुपर्छ। राज्य व्यवस्था समितिले जे प्रस्ताव गरेको छ त्यो प्रस्तावमा यो ऐन मात्रै यसरी ल्याएर संविधान अनुसार हुन्छ भन्ने मलाई लाग्दैन। आजको दिनमा जुन नागरिकता विधेयक आइसकेपछि यसको चाहिँ हरेक क्षेत्रबाट, हरेक ठाउँ, हरेक तह तबकाबाट टिप्पणी सुरु भएको छ, बहस सुरु भएको छ, विश्लेषण सुरु भएको छ। तराईका र मधेसका केन्द्रित केही विषयहरूलाई लिएर सामाजिक सांस्कृतिक मूल्य मान्यताका विषयहरूलाई समेत उठाएर यो प्रावधान कानुन सम्मत छैन, संविधानको विरोधी छ भनेर पनि आवाज उठेका छन्। तर एक पक्षले चाहिँ यो राष्ट्रियताको हितमा छ, कुनै पनि विदेशी चेली विवाह गरेर नेपाल भित्रिसकेपछि उसले त्यो देशको कानुन र परिधिमा बस्नुपर्छ भन्ने पनि वकालतहरू भइरहेको यो परिप्रेक्ष्यमा चाहिँ सरकारले ल्याएको विधेयकको पक्षमा या विपक्षमा तपाईँले आजको दिनमा प्रश्न पारिदिनुहोस् न। सरकारले त ल्याएको विधेयक त यस्तो थिएन कि अहिले राज्य व्यवस्था समितिले प्रस्ताव गरेको विधेयक यस्तो भएको हो। सुरुमा सरकारको चाहिँ तर्फबाट जुन विधेयक प्रस्तुत गरियो त्यो विधेयकमा चाहिँ वैवाहिक अङ्गीकृतलाई चाहिँ नागरिकता तत्काल दिने चाहिँ व्यवस्था थियो। यसरी चाहिँ 7 वर्षको सीमा राखिएको अवस्था थिएन। त्यसकारण सरकारले सुरुमा जसरी विधेयक ल्यायो त्यो विधेयक यस्तो थिएन। यो विधेयक चाहिँ अहिले नेपालको संविधानले व्यवस्था गरे अनुसारको छैन। नेपालको संविधानमा नभएको व्यवस्थालाई ऐन मार्फत व्यवस्था गर्न खोजिएको स्थिति छ। त्यसैले सरकारले ल्याओस् या कसैले ल्याओस्, राज्य व्यवस्था समितिले ल्याओस्, त्यो संविधान भित्रबाट ल्याउनुपर्छ। किनकि यो नजिर बस्यो भने नेपालमा यो सरकार आफै त लोकतन्त्रमा विश्वास गर्दैन। यो सरकारले नेपालको संविधानलाई धेरै पक्षमा चाहिँ भनौँ न प्रहार गर्ने कोसिस गर्यो। यो चाहिँ प्रेस काउन्सिल विधेयकमा चाहिँ यो सरकार कसरी प्रस्तुत भयो हामीले देखेकै छौँ। सुरक्षा परिषद विधेयकमा सरकार कसरी प्रस्तुत भयो त्यो हामीले देखिरहेकै छौँ। सूचना प्रविधि विधेयक कसरी ल्याइरहेको छ त्यो पनि हामीले देखिरहेका छौँ। मानव अधिकार विधेयक कसरी ल्याइरहेको छ त्यो पनि हामीले देखिरहेका छौँ। अब केही दिन पछाडि तपाईँको नेपालको चाहिँ प्रशासन अथवा कर्मचारी प्रशासन सम्बन्धी विधेयक सरकारले कसरी ल्याउँदैछ, लोकसेवालाई कस्तो पङ्गु बनाउँदैछ त्यो हामी केही समयपछि सुन्छौँ। त्यसैले सरकारको नियत चाहिँ लोकतन्त्रप्रति इमान्दार छैन। अब सरकारलाई यसरी संविधान विपरीत ऐन ल्याउने छुट हामीले दियौँ भने नेपालमा लोकतन्त्र सुरक्षित हुन सक्दैन। कि त सरकारले भन्न पर्यो अथवा राज्य व्यवस्था समितिले के भन्न पर्यो भने यो विषयहरू संशोधन गर्न आवश्यक छ। नेपालमा यो वैवाहिक अङ्गीकृतलाई नागरिकता दिँदा नेपालको राष्ट्रियता रहँदैन, त्यसैले यसलाई संशोधन गरौँ। त्यो चाहिँ संविधानको धारा 11 को उपधारा 6 र 8 लाई संशोधन गरौँ। संविधानको चाहिँ धारा चाहिँ 289 लाई संशोधन गरौँ भनेर कि त सरकारले भन्न सक्नु पर्यो। होइन भने संविधानलाई ऐनले चाहिँ नियन्त्रण गर्दैन। नेपालको संविधानमा तपाईको चाहिँ वैवाहिक अङ्गीकृत
ले नागरिकता लिनका निम्ति समयावधि तोकेको अवस्था छैन। त्यो समयावधि नतोकेको स्थितिलाई ऐनबाट व्यवस्था गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले हामीले यो विषय संवैधानिक पक्षबाट उठायौँ। यति बेला हामी दर्शकवृन्द नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँग बहस गरिरहेका छौँ र पछिल्लो समय सरकारले ल्याएको नागरिकता विधेयक र अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टमा आधारित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँ सम्पर्कमा जोडिँदै हुनुहुन्छ र आजको दिनमा किन नागरिकता विधेयक सरकारले ल्याइसकेपछि कङ्ग्रेसको आपत्ति रह्यो र एमसिसीमा पास गर्नका निम्ति मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालको हितमा छ, पास गर्नुपर्छ र वैदेशिक सहायता वैदेशिक अनुदान लिनुपर्छ भनेर वकालत गरिरहेको यो परिप्रेक्ष्यमा नेपाली कङ्ग्रेसको धारणा के छ भन्ने विषयमा हामी बहस गरिरहेका छौँ। पुनः जोडिनु भएको छ प्रदीप पौडेलजी। हामी नागरिकता विधेयकमा आधारित रहेर कुराकानी गरिरहेका थियौँ। अर्को प्रसङ्ग जस्तो केही सीमित क्षेत्रलाई लिएर सीमित क्षेत्रका अधिकारका कुराहरू परम्परागत रूपमा वैवाहिक सम्बन्ध चलिआएका विषयलाई लिएर पनि यसलाई हेर्ने गरिएको छ। आजको दिनमा नागरिकता विधेयक नागरिकता प्रावधान विधिसम्मत छैन, संविधानको विपरीत छ। के अरे हिजोका दिनमा 2063 सालमा ल्याइएको ऐन जुन सर्वसम्मतिबाट पारित भएको ऐन विपरीत छ भनेर हामीले बहस गरिरहँदाखेरि यो स्थितिले यदि यो पारित भएको खण्डमा चाहिँ त्यसपछिको स्थिति के हुन्छ? नेपाली कङ्ग्रेसको यसमा अडान के रहन्छ? मतलब पहिलो कुरा त तपाईँले अघि नै सुरुमा के भन्नुभएको थियो भने नक्सा पारित हुँदा देश एकै ठाउँमा थियो तर नागरिकता पारित हुँदा देश विभाजित भयो भन्ने ढङ्गको प्रश्न तपाईँको जुन थियो त्यो देश विभाजित गराउने काम चाहिँ सरकारले गरेको हो। सरकारले नागरिकता पारित हुँदा पनि सबैलाई एकै ठाउँमा राख्न सक्नुपर्छ। सरकारले कम्तीमा चाहिँ यो विधेयकका बारेमा सहमति गर्ने कोसिस सरकारको तर्फबाट हुनुपर्छ। मैले अघि नै भने हाम्रो यसमा मुख्य विषय चाहिँ संविधानसँग बाजियो, यो संविधान विपरीत भयो भन्ने कुरा हो। त्यसैले हामीले तर्कपूर्ण तरिकाबाट त्यो कुरा गरिरहेका छौँ। सरकारले यसकारण संविधान सम्मत भयो भनेर कि भन्न सक्नु पर्यो, होइन भने यसलाई संविधान विपरीत पारित गर्ने कोसिस सरकारले गर्नु भएन। त्यसैले संविधानका विषयसँग जोडेर हामीले यो विषयलाई उठाउँछौँ र सरकारलाई संविधान विपरीत जान दिने स्थिति हामीले चाहिँ हुन दिँदैनौँ अथवा त्यसलाई हामीले रोक्छौँ। अब त्यो हामीले वैधानिक पक्षबाट मर्यादित पक्षबाट संसदमा आफ्नो तर्फबाट यो विषयलाई जसरी उठाउन सक्छौँ त्यसरी हामीले उठाउँछौँ। र यो विषयमा हाम्रो तर्फबाट उठाइएको अर्को विषय पनि के छ भने तपाईँको चाहिँ यो वैवाहिक अङ्गीकृत महिलालाई जुन अधिकार संविधानले प्रदान गरेको छ यो चाहिँ पुरुषलाई पनि त्यो ढङ्गबाट अधिकार प्रदान गरिनुपर्छ अथवा यो विभेद अन्त्य गरिनुपर्छ भन्ने पनि हाम्रो तर्फबाट कुरा रहेको छ। त्यसैले यी समग्र विषयहरूलाई सरकारले संशोधनका निम्ति प्रस्ताव गर्छ भने त्यसमा हामी छलफल गर्न सक्छौँ, होइन? यो छलफलै हुन नसक्ने विषय हो भन्ने हाम्रो भनाइ होइन। तर सरकार छलफल गर्न चाहँदैन, सहमति गर्न चाहँदैन, एकलौटी ढङ्गबाट अगाडि बढ्न चाहन्छ। सरकारसँग गणित होला, संसदमा नेकपासँग गणित होला, त्यो गणितको दम्बले चाहिँ नेकपालाई सरकारलाई एकदम अहङ्कारी बनाएको छ। यो अहङ्कारपूर्ण तरिकाबाट सरकार अगाडि बढ्न खोजेको कारणले देशमा सहमति हुन नसकेको हो, देश एकै ठाउँमा आउन नसकेको हो। नक्साको समयमा पनि सरकारले चाहिँ त्यो सम्बन्धी प्रस्ताव संसदमा लिएर जाँदा प्रतिपक्षसँग कुनै कन्सल्ट गरेको होइन। तर हामीले चाहिँ त्यो संविधानसँग चाहिँ बाजिने विषय भन्दा पनि त्यो चाहिँ संशोधनका निम्ति त्यहाँ लगिएको थियो। त्यसैले त्यो संविधानसँग कुनै ढङ्गले बाजिँदैन थियो। आज पनि सरकारले कि त संशोधन गर्ने गरी प्रस्ताव गर्नु पर्यो, होइन भने यसलाई अगाडि लिएर जानका निम्ति संवैधानिक व्यवस्था छैन। त्यो संवैधानिक व्यवस्था नभएको अवस्थामा संविधान विपरीत काम गर्ने परिस्थिति सरकारले बनायो भने त्यो कुरालाई रोक्ने काम काङ्ग्रेसले आफ्नो तर्फबाट राजनीतिक ढङ्गले मर्यादित ढङ्गले त्यो गर्छ नै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। बेला बखत नेपाली राजनीतिक वृत्तमा यी विभिन्न विषयहरूले चाहिँ तरङ्ग ल्याएको छ। सरकार र प्रतिपक्ष बीच चाहिँ यी यावत विषयमा चाहिँ विचार विमर्श र टिका टिप्पणीहरू भइरहेका हुन्छन्। अर्को प्रसङ्ग अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट पछिल्लो समयमा अलिकति पेचिलो भएर आएको छ। नेपालले वैदेशिक अनुदान स्वीकार्नुपर्छ, वैदेशिक सहायता नेपालले लिनुपर्छ र विकासमा खर्च गर्नुपर्छ भन्नेमा कसैको पनि विमति नरहे तापनि एमसिसी भित्र समावेश भएका केही बुदाहरू र राष्ट्रहित विपरीत सार्वभौम सत्ता सम्पन्न मुलुकका निम्ति ती बुदाहरू एमसिसीसँग गरिएका सम्झौताहरू चाहिँ राष्ट्रको पक्षमा नहुने विषयमा वकालत चलिरहँदाखेरि नेपाली कङ्ग्रेसले
मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई पास गर्नका निम्ति र यो परियोजनालाई चाहिँ लागू गर्नका निम्ति जसरी दबाब सिर्जना गरिरहेको छ, आजको दिनमा नेपालका लागि एमसीसी कतिको हितकर, यतिबाट सुरु गरौँ। यो चाहिँ अब नेपाली कङ्ग्रेसले दबाब सिर्जना गरेको छ भन्ने कुरा एकदमै गलत कुरा हो होइन। अब व्यक्तिगत रूपमा सभापतिले कहाँ यसको बारेमा के बोल्नुभयो या अरू साथीहरूले के बोल्नुभयो त्यो एउटा विषय होला। नेपाली कङ्ग्रेसको बिजनेस यो होइन। आजको दिनमा यो एमसीसी सरकारले संसदमा पास गर्नका निम्ति पेश गरेको छ। सरकारले पास गर्न चाहन्छ, कङ्ग्रेसलाई किन भनिराखिएको छ? सरकारले एमसीसी चाहिँ विधेयक, यो एमसीसी सम्बन्धी परियोजना को सम्झौता पास गर्नका निम्ति संसदमा दर्ता गरेको छ। सरकारले दर्ता गर्छ, दोष चाहिँ कङ्ग्रेसलाई लगाइन्छ। अनि संसदमा छलफल गरेर यसलाई पास गर्नुपर्ने यसको विधि हो। अनि छलफल कहाँ गरिन्छ भन्दा संसदभन्दा बाहिर गरिन्छ। संसदमा सरकारले दर्ता गर्छ, संसदको कार्यसूचीमा राखेर यसलाई छलफल गराइँदैन, बाहिर मात्रै यसलाई व्यापक रूपमा छलफल गराइन्छ। नेपालको संसद र तपाईँकै पार्टीका सभापति शेरबहादुर देउवाले अस्ति भर्खरै संसदमा एमसीसी पास हुनुपर्छ भनेर त बोल्नु भएको हो नि केही दिन अगाडि। होइन, सभापतिले बोल्नुभयो, त्यो नेपाली कङ्ग्रेसले संस्थागत ढङ्गले त्यो विषयमा निर्णय गरेको छैन। नेपाली कङ्ग्रेसले त्यसको पक्ष र विपक्षमा जाने भनेर चाहिँ भोटिङमा पक्षमा गर्ने कि विपक्षमा गर्ने भनेर निर्णय गरेकै छैन। त्यो बेला त्यो परिस्थिति सरकारले निम्त्याएकै छैन। सरकारले संसदमा दर्ता गरेर आफ्नो पार्टी मिलाउन नसकेको कारणले सरकारले पास गर्न चाहन्छ। एमसीसी पास गर्नका निम्ति सरकार, नेकपाको सरकारले संसदमा यसलाई दर्ता गरेको छ। यसको मतलब कांग्रेसले एमसीसी पास गर्ने भन्ने पक्षमा चाहिँ पक्ष विपक्ष केही पनि छैन, पास गर्न चाहदैन कांग्रेस। हैन, पास गर्न भने संसदमा के भोटिङको निम्ति यो अगाडि बढेको छ। नेपाली कांग्रेस भोट हाल्नु भोलि भोट हाल्नु पर्ने छ, त्यसकारण आज यसको बारेमा दृष्टिकोण निर्माण गर्ने पर्ने स्थिति छ र आज। त्यसैले सरकारले संसदमा लग्यो, संसदमा लगेपछि हामीले यसबारेमा अवधारणा चाहिँ राख्छौँ, त्यो त नराखी हुँदैन। त्यसकारणले यो के हो भने नेपालको संसद रबर स्ट्याम्प होइन, त्यो फुल स्टप कमा परिवर्तन। प्रदीप पौडेल हामीसँग जोडिनु भएको छ। हामी एमसीसीमा अन्तिम प्रहरमा चाहिँ बहस गरिरहेका छौँ। बेला बखत उहाँ हुनुहुन्छ। मैले तपाईँलाई यतिखेर चाहिँ जोडिरहँदाखेरि, जस्तो एमसीसीको विषयमा मैले जोडिरहँदाखेरि इन्डो पेसिफिक स्ट्राटेजी र आइपिएसको अङ्ग हो भन्ने प्रमाणित हुँदाहुँदै बेला बखत यी विषयहरू बाहिर आउँदै पनि नेपालका लागि यो हितकर छ कि छैन, हामी चाहिँ असंलग्न परराष्ट्र नीति भएको नेपालका लागि भोलिका दिनमा अन्य मुलुकसँग हुने सम्झौता पनि अलिक पेचिलो भएर आउँछन् कि भन्ने प्रश्न छ। तपाईँ एउटा युवा नेता पनि हो, काङ्ग्रेसको एउटा दिग्गज युवा नेतामा पनि पर्नुहुन्छ, यसलाई कसरी डिफाइन गर्नुहुन्छ? तपाईले भनेको कुरा पत्याउने हो भने आइपिएसको अङ्ग हो भनेर भन्ने हो, हाम्रो बुझाइ त्यसो हो भने सरकारले अमेरिकी पक्षलाई यो एमसीसी आइपिएसको अङ्ग हो अथवा अङ्ग हो होइन, त्यो कुरा हामी तपाईहरुबाट चाहिँ प्रश्न गर्न चाहन्छौँ। यो हामीले लाग्छ तपाईहरुका विभिन्न समयमा आएका अभिव्यक्तिहरू हेर्दा चाहिँ यो आइपिएसको अङ्ग हो भन्ने हाम्रो बुझाइ हो। अनि आइपिएस के हो भन्ने बारेमा पनि हाम्रो बुझाइ हामीले प्रश्न पारौँ। अनि आइपिएस हाम्रो बुझाइमा यस्तो हो, अनि तपाईहरु यो आइपिएस को अङ्ग हो भनेर भन्नुहुन्छ। यदि यस्तो हो भने हामीले यसलाई स्वीकार्न सक्ने अवस्थामा छैनौँ। यसलाई प्रश्न पारिदिनुस् भनेर नेपालको सरकारले अमेरिकी सरकारलाई किन चाहिँ पत्राचार गर्न सक्दैन, किन यो प्रश्न गर्न सक्दैन? नेपालमा अस्पष्ट भएका विषयका बारेमा अर्को पक्षबाट यसको बारेमा क्लियरेन्स हुनका निम्ति सरकारले त्यो ढङ्गको चाहिँ संवाद गर्ने कोसिस किन गर्दैन? हाम्रो भनाइ के हो भने एमसीसी गलत छ, ल्याउनै पर्छ भन्ने हाम्रो भनाइ होइन। यदि एमसीसी गलत छैन हामीले अस्वीकार गर्नु हुँदैन। त्यसकारण गलत र सही के हो भन्ने कुरा छुट्याउने चाहिँ निकाय अथवा त्यहाँ व्यवस्था भएको चाहिँ विधि चाहिँ संसदमा गएर छलफल गर्ने। संसदले पास गर्यो भने त्यो कार्यान्वयनमा जान्छ, संसदले पास गरेन भने त्यो कार्यान्वयनमा जाँदैन। त्यसैले ग्राउन्ड रियालिटीमा जाँदाखेरि यहाँले चाहिँ धेरै विचार विमर्शहरू यहाँले पनि सुन्नु भएको छ, यहाँले पनि आफ्नो एउटा मन चाहिँ यहाँले पनि त्यो भित्रबाट चाहिँ एक किसिमको आफ्नो भिजन बनाउनु भएको छ यो विषयमा। आजको दिनमा एमसीसी नेपालका लागि हितकर छ छैन, एमसीसी पास हुनुपर्छ हुनु पर्दैन, अन्तमा छौँ हामी, तपाईँको विचार के छ? होइन, मतलब एमसीसीमा भएका प्रावधानहरू तपाईँको मेलम्चीमा पनि थियो होइन, तपाईँको चाहिँ पोखराको एयरपोर्टको सम्झौतामा पनि छ, भैरवाको एयरपोर्टको सम्झौतामा पनि छ। नेपालले जति पनि परियोजना सहयोग स्वरूप प्राप्त गरेको छ ती सबै परियोजनामा यस्ता भाषा प्रयोग गरिएको छ। त्यसकारण ती भाषाहरू कानुनी पक्षबाट त्रुटिपूर्ण जस्तो देखिन्छ। त्यसैले त्यो भाषा प्रयोग गर्ने हाम्रो विषय हो, त्यो विषयलाई हामीले सच्याउन सक्छौँ।
अहिले त्यो हरेक बुदामा एमसीसी का सन्दर्भमा पनि सरकारले यो बुदामा यस्तो विषय आयो, यसलाई क्लियर गरौँ, यसलाई क्लियर गराउने गरी आपसी नोट निर्माण गरौँ, द्विपक्षीय समझदारीमा नोट निर्माण गर्न सकिन्छ। त्यसैले गुड फेथमा त्यहाँ अस्पष्ट भएका र नेपालको संविधानसँग बाजिने, नेपालको प्रचलित कानुनसँग बाजिने अथवा नेपालको स्वाभिमान कायम नरहने कुनै पनि विषय छन् भने ती विषयलाई सच्याउनका निम्ति सरकारले पहल गर्न सक्छ। सरकारले त्यो पहल गर्नै नसक्ने, ती विषयहरू उठाउनै नसक्ने अथवा त्यहाँको कमा र फुल स्टप सबै स्वीकार गर्नुपर्ने अवस्था होइन। यदि त्यस्तो हो भने त्यसलाई संसदबाट पास गर्ने व्यवस्था किन गरिन्थ्यो? नेपालको संसदमा जे लाग्यो त्यही जसले जे भन्यो त्यही पास गर्नुपर्छ र। त्यसैले हामीले गुड फेथमा एमसीसी नेपालको पक्षमा छैन भने किन छैन त्यसमा हामी विमर्श गरौँ, छ भने यसको मतलब संशोधन सहित एमसीसी पास हुनुपर्छ भन्ने राय यहाँको रह्यो अन्तमा कन्क्लुजनमा। अनि मैले नेपाली कांग्रेससँग यो प्रश्न गरिरहन र नेपाली कांग्रेसले यो उत्तर दिइरहन जरुरी छैन। संसदमा त्यसलाई ल्याउन जरुरी छ। संसदमा ल्याएपछि हामीले आफ्नो अवधारणा सार्वजनिक गर्छौं। एमसीसी नेपाली कांग्रेसकै नेतृत्वको सरकारको बेलामा आएको हो, हामीले राम्रो छ, नेपालको लागि हितकर छ भनेर ल्याएका हौं। यदि त्यहाँ कमी कमजोरी छ भने त्यसलाई सच्याउनु पर्छ। नेपाली कांग्रेसकै नेतृत्वमा त्यो ल्याए पनि देशको पक्षमा छैन भने त्यसलाई फिर्ता गर्न पनि सक्नुपर्छ। तर देशको पक्षमा छ भने केही कुराहरू सुधारेर त्यो नेपालका निम्ति प्रयोग गर्न सकिन्छ भने त्यसलाई सुधारौं, गुड फेथमा त्यसको बारेमा छलफल अगाडि बढाउँ भन्ने हाम्रो भनाइ हो। हस् प्रदीपजी, व्यस्त समयका बावजुद महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलसँग एमसीसी, नागरिकता विधेयक र नेपाली कांग्रेसको पछिल्लो गतिविधिमा आधारित रहेर कुराकानी गर्यौं। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।